त्यस पछाडि हजुरको प्लेन हल्का आएर त्यो एकैछिनमा नै भनौँ न हजुरको त्यो पुरै त्यो जसरी फाइटर प्लेन हजुरको मिसाइल छल्नको लागि मोडिन्छ नि त्यसै गरी मोडिएको छ. अनि त्यो नजिकै अब मैले त यसो चाहिँ मेरो हाम्रो बस्तीमा आउने भयो. अब यो ठुलो विस्फोट हुन्छ है बस्ती नै अब हामीलाई भनौँ न यसमा क्षति पुग्छ अब म नि अब जान्छु होला त्यो आगोको ज्वाला आउँछ नि त अब मेरो दिन आज यति अन्तिम भयो भनेर मैले केही पनि सोचिनँ. त्यसपछि मेरो हात तल खसेको छ तपाईँले त भिडियो पनि देखाउन सक्नुहुन्छ गमलहरू देखिन्छ चप्पलहरू देखिन्छ. त्यसपछि चाहिँ म अनकन्सियस भएँ म थाहा छैन त्यसपछि मैले के गरेँ मलाई पनि थाहा छैन. त्यसपछि हजुरको माथि हेर्दाखेरि चाहिँ हजुरको आगोको मुस्लो आयो यहाँ घरमा भूकम्प पनि आएको छ. यति बेला पोखरामा छु. पोखरामा हिजो मात्रै एकदमै दुःखद घटना घट्यो जुन घटनाले यति बेला नेपाल रोएको छ. यति एयरलाइन्सको विमान हिजो दुर्घटना भयो पोखरामा र पोखरामा विमान दुर्घटना हुँदै गर्दाखेरि 72 जनाको मृत्यु भएको खबर यति बेला हामीले घटनास्थलमा आउँदै गर्दा हामीले जानकारी यो जानकारी प्राप्त गरेका छौँ. यति बेला हामी जोडिँदैछौँ जसरी प्लेन हिजो दुर्घटना भयो उक्त प्लेन दुर्घटना हुँदै गर्दा देख्ने एकजना घटनास्थलबाट नजिकै रहेका एकजना व्यक्ति हामीसँग जोडिनु भएको छ. उहाँले उक्त प्लेन आउँदै गर्दा र आइसकेपछि डिसब्यालेन्स भइसकेपछि उक्त प्लेन क्र्यास हुँदै गर्दाखेरि चाहिँ उहाँले देख्नुभएको थियो. र त्यति मात्रै होइन दर्शकवृन्द, उहाँले उक्त भिडियोलाई उक्त जुन प्लेन जसरी अनब्यालेन्स भएर क्र्यास भयो उक्त भिडियोलाई उहाँले सुट पनि गर्न भ्याउनुभयो र भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ. जुन भिडियो खिच्ने दाईलाई चाहिँ म यति बेला जोड्दैछु तपाईँहरूसँग. दाई नमस्कार. हजुरको शुभ नाम? दिवस बोहरा. दिवस बोहरा होइन हजुर. जस्तो हिजो जति बेला प्लेन क्र्यास भयो हुँदै थियो हजुर कति बजीतिर हो त्यो? 11 बज्न लागेको थियो हजुर. बिहानको 11 बज्न लागेको थियो हजुर. मौसम खुल्लै थियो. म चाहिँ माथि बस्छु त्यहाँ छतमा हजुरको घाम ताप्दै थिएँ. घाम ताप्दै थिएँ अनि हजुरको प्लेन नजिकबाट देखेँ मैले. अनि मेरो सानो युट्युब च्यानल पनि छ, म चाहिँ त्यस्तै भिडियोहरू बनाइरहेको छु भनौँ न प्लेनको गाडीको त्यसरी बनाइरहेको छु. ए हजुर हजुर. नजिकदेखि मैले अब फुर्सदको समय केही युटिलाइज हुन्छ. यो हाम्रो ठाउँ छ हजुर, यो अहिले नयाँ एयरपोर्टको चाहिँ ल्यान्डिङ यो टर्निङ पोइन्ट हो भनौँ न. यदि यदि पश्चिमबाट पूर्व ल्यान्ड गर्नु पऱ्यो भने एभिएसनको भाषा चाहिँ मलाई आउँदैन है. हाम्रो बुझ्ने सामान्य बुझ्ने भाषा भन्दाखेरि यदि हजुरको यो प्लेन चाहिँ पश्चिमबाट पूर्वको लागि ल्यान्ड गर्नुपर्छ, यो हाम्रो यो माथिको ठ्याक्क आकाशबाट यहाँबाट प्लेन मोडिन्छ भनौँ न. अनि मैले चाहिँ देखेँ प्लेन हजुरको उत्तरबाट यता दक्षिणतिर आउँदै थियो, अब यताबाट मोडिन्छ, म यसको भिडियो लिन्छु भनेर मैले त्यसरी खिचेको है भिडियो चाहिँ. मलाई थाहा थिएन. भनेपछि तपाईँ जस्तो यो सामाजिक सञ्जालमा भिडियोहरू अपलोड गर्नुहुन्छ, युट्युबमा पनि काम गर्छु भनिसके पछाडि यो प्लेन क्र्यास हुन्छ नै भन्ने तपाईँले सोच्नु भएको थियो? होइन तर प्लेन क्र्यास भइदियो. नै म भन्दैछु हजुरलाई रोकेँ. मैले त्यो भिडियो खिच्दै थिएँ, मेरो मैले थोरै खिचेँ हजुर, खिचेर यसो हेर्दै थिएँ, मैले फोकस मात्रै गर्दै थिएँ. त्यस पछाडि हजुरको प्लेन हल्का आएर त्यो एकैछिनमा नै भनौँ न हजुरको त्यो पुरै त्यो जसरी फाइटर प्लेन हजुरको मिसाइल छल्नको लागि मोडिन्छ नि त्यसै गरी मोडिएको छ. अनि त्यो नजिकै अब मैले त यसो चाहिँ मेरो हाम्रो बस्तीमा आउने भयो. अब यो ठुलो विस्फोट हुन्छ है बस्ती नै अब हामीलाई भनौँ न यसमा क्षति पुग्छ, अब म नि अब जान्छु होला, त्यो आगोको ज्वाला आउँछ नि त. अब मेरो दिन आज यति अन्तिम भयो भनेर मैले केही पनि सोचिनँ. त्यसपछि मेरो हात तल खसेको छ, तपाईँले त भिडियो पनि देखाउन सक्नुहुन्छ, गमलहरू देखिन्छ चप्पलहरू देखिन्छ. त्यसपछि चाहिँ म अनकन्सियस भएँ, म थाहा छैन. त्यसपछि मैले के गरेँ मलाई पनि थाहा छैन. त्यसपछि हजुरको माथि हेर्दाखेरि चाहिँ हजुरको आगोको मुस्लो आयो यहाँ घरमा, भूकम्प पनि आएको छ त्यो आवाज सँगसँगै थर्किएछ हजुरको भूकम्प जसरी हल्लिएको छ. अनि हजुरको आवाज आयो, त्यो मुस्लोबाट चाहिँ हजुरको राप आयो. त्यो त्यहाँ आएको राप हजुरको म यहाँसम्म पनि हजुरको त्यसरी तातो कि यस्तो राप आयो. म केही छिनपछि मात्रै म तल आएँ. तल आउँदाखेरि अब त्यो होसास आउँदाखेरि अब यहाँ मान्छेहरू सबै जम्मा भइसकेको थियो, यता उद्धार कार्य सुरु भइसकेको थियो. जस्तो नर्मली तपाईँले भिडियो खिचिराख्नु भएको थियो, तर त्यो नर्मली तपाईँले खिचिराख्नु भएको थियो त्यो प्लेन क्र्यास हुन्छ भनेर तपाईँले खिच्नु भएको पनि होइन, कदापि होइन. तर जति बेला तपाईँलाई लाग्यो नि त भिडियो खिच्दै गर्दाखेरि त यो प्लेन त अब क्र्यास हुन्छ है, यो प्लेन दुर्घटना हुन्छ है भनेर त्यो जति बेला लाग्यो त्यति बेला चाहिँ कस्तो महसुस भयो तपाईँले? मेरो अब होसवासै बन्द भयो. मैले के गरेको छु मलाई थाहै छैन. मैले भने त्यो मैले अलिकति मात्रै खिचेको रहेछु त्यो ठाउँसम्म. त्यसपछि मेरो हात तल गएछ, मैले मोबाइल अफ गरेँ, त्यो मलाई केही पनि छैन. म पछि मैले एकैचोटि आगो मुस्लोदेखि माथि आएको रातो त्यसको ताप आएको जुन राप आयो भने पनि त्यो भूकम्प आएको थाहा छ. अनि पछि मात्रै म तल आएँ. तल आउँदा त सबै मान्छे जम्मा भइसक्नु भएको थियो, म त खुट्टा काँपेर त्यहाँसम्म जान नि सकेको छैन. धेरैले चाहिँ कस्तो भने जस्तो यो फुल भिडियो चाहिँ किन नखिचेको भनेर धेरै सबैले भन्नुभएको छ, मैले रिप्लाई गर्न भ्याएको छैन. मेरो मुख्य कारण मैले त्यो मेरो होस भएको ठाउँ छ, मैले त अब त्यो प्लेन नजिक आइसक्यो बस्तीमा आयो,
मेरो त आज दिन अन्तिम रहेछ भन्ने मात्रै भयो. त्यस पछाडि अब भनौँ न यस्तो उदरकार्य भइरहेको भइरहेको थियो म त्यहाँ जान पनि सकिनँ. मैले त्यसको भिडियो पनि खिचेको छैन अब पछि चाहिँ बरु अरू माथिबाट चाहिँ मेरो त्यो युट्युब च्यानल हेर्नु हुन्छ दमकलहरू आएपछिको चाहिँ एकछिनको खिचेको छ त्यो भिडियो छ त्यति मात्रै हो. अरू चाहिँ मैले केही गरेको छैन. पछि अब पुलिसहरू आएपछि अब हामीलाई त्यहाँ गर अब भिडभाडमा मैले गरिनँ भनौँ त्यसको म भइनँ. अरूहरू उहाँहरूले काम गर्नुभयो उद्धार कार्यकर्ताहरूले काम गरेर उहाँहरू अझैसम्म पनि लागिरहनु भएको छ. त्यति बेला तपाईँको होस आवास पनि उड्यो. मेरो होस आवास नै उड्यो. मेरो त्यो अहिले पनि तपाईँ अलिकति डरमा हुनुहुन्छ जस्तो लाग्छ हो कि डरमा भन्दा नि त्यो हिजो मेरो आँखा अगाडि भएको कुरा त मैले विश्वास गर्न चाहिँ मलाई यो जीवनमा यो मैले देखेको यो प्रत्यक्ष पहिलो अनुभव हो. अब त्यो मलाई अब सपनै जस्तो लागिरहेको छ. जस्तो अब यो निकै ठुलो दुर्घटना भयो. योभन्दा अगाडि पनि नेपालमा थुप्रै दुर्घटनाहरू भएको छन् प्लेन क्रासहरू भएको छन् जसबाट धेरै नेपालीहरूको ज्यान पनि गएको छ. के देख्नुहोस् तपाईँले यो प्लेन दुर्घटना हुनुको पछाडि के लाग्छ तपाईँलाई के कारणले चाहिँ यो प्लेन दुर्घटना भयो होला अलिकति बुझ्दाखेरि. यस्तो अब प्राविधिक गडबडीहरू होला नि केही अब त्यो म भन्छु है हजुर. अब यो दुर्घटना अब त्यो कसरी हुन्छ अब भन्न सकिँदैन. अब केही प्राविधिक कारणहरू पनि होला नि केही होला नि त्यो त अब पछि अब सरकारले अब छानबिन समितिले गठन गरेर रिपोर्ट गर्ला. अब मैले अब भनौँ न हाम्रो देशमा विमान दुर्घटनाको चाहिँ फेरिस्त लामै छ. यसमा अब त यो त अब सरकारी पाटो नै भयो. नीति नियमकर्ताहरूले उहाँहरूले अब यसमा अब भन्नु होला यसै मेरो पाटो परेन मैले क्षमा मागेँ हजुर. जस्तै अब जस्तो धेरैले चाहिँ के भन्छन् भने जस्तो बस्ती जोगाउनलाई चाहिँ त्यो भन्छ नि पाइलटले त्यति बेला दिमागले अब अचानक काम गरेर तल त्यहाँ ल्यान्ड गर्न खोजे होला भन्छन् कि धेरैले. धेरैको विश्लेषण आएछ पछि मैले भिडियो एनालाइसिस गर्दाखेरि पनि त्यो भिडियोमा देखिन्छ जस्तो तपाईँले हेर्नुभयो भने पहिलाकोमा चाहिँ भिडियोहरू जसको प्लेन चाहिँ यसरी तल गएर क्र्यास गरेको देखिन्छ भनौँ न होइन. अनि यो भिडियोमा चाहिँ त्यहाँ हजुरले देख्न सक्नुहुन्छ प्लेन पुरै हजुरको उल्टे नै परेर त्यसमै देखिन्छ कि. जहाँसम्म लाग्छ उहाँ पाइलटको अनुभवले उहाँको सुझबुझले नै सायद उहाँले त्यसरी गर्नुभयो होला. उहाँले सायद यो चाहिँ म भन्न सक्छु कि अब उहाँले उतापट्टि बस्तीमा नै गएको छ नि यता बस्तीमा नै गएको छ हजुरको ठ्याक्कै तल ल्याएको छ भनेपछि जस लब उतैबाट भनौँ न हजुरको अलि माथिबाटै थाहा भइसकेको थियो उता पनि त्यहाँ ठाउँ छैन. सायद उहाँले त्यति सुझबुझले नै अब यसरी नै गर्नुभएको हुन्छ जस्तो पानीहरू त्यो उहाँको कुरा है. जस्तो यो अब पछि मैले रोकेँ हजुरलाई त्यो ब्ल्याक बक्स रेकर्डबाट थाहा हुने कुराहरू हो होइन. यो कुरा चाहिँ अब हामीले भन्न सक्ने कुरो भएन तर साधारणतया देख्दाखेरि चाहिँ जुन हजुरको प्लेन यसरी त्यहाँ त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ हजुरले प्लेन पुरै टिल्ट भएर नै यसरी छड्के परेर नै आएको छ. अब म चाहिँ उतापट्टि भएको थिएँ अब यता भयो भनौँ न. त्यसपछि मैले त्यो दिमागमा केही गरेको छ मैले त्यसपछि अरू थप भिडियो खिचेको चाहिँ छैन. मेरो होस्टले काम गरेर त्यसपछि मैले अरू भिडियो चाहिँ खिचेको छ. यो रुट चाहिँ जस्तो तपाईँले त्यो भिडियो खिच्दै गर्दा यो रुट चाहिँ जस्तो अहिले त अन्तर्राष्ट्रिय एउटा विमानस्थल एउटा अर्को विमानस्थल होइन दुइटा हो. डोमेस्टिक ग्राउन्ड त्यहाँ पहिला उतापट्टि थियो त्यो हजुरको मुस्ताङ चोक भन्छ त्यो आसपासमा भयो. अनि अहिले नयाँ एयरपोर्ट बनेपछि यतैबाट यहाँको डोमेस्टिक सबै उडान यहीँ पुरानोबाटै हुन्छ. यहाँ चाहिँ हजुरको यो अल्ट्रा लाइट अनि अस्ति न्युजमा आएकोले सुनेको छ चाहिँ हजुरको जोमसुङको फ्लाइट चाहिँ यहाँबाट हुने रे भन्ने सुनेको मैले पनि. हेलिकप्टरहरू चाहिँ अहिले यहीँबाट फ्लाइट हुन्छ. हेलिकप्टर र अल्ट्रा लाइट चाहिँ यता पुरानै विमानस्थलबाट सञ्चालन भइरहेको छ. त्यो बाहेक अरू जति पनि हाम्रो आन्तरिक उडानहरू भइरहेको छ त्यो चाहिँ यो अहिले नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाटै सुचारू भइरहेको छ. भन्नाले त्यो यो रुट चाहिँ त्यसकै रुट हो. उहाँले त्यो देख्दाखेरि उहाँ उत्तरबाट यता दक्षिण मोड्नु त्यो मोडी नै लागेको जस्तो देखिन्छ. त्यस पछाडि त्यो भनौँ न ल्यान्ड हुनुपर्ने चाहिँ डोमेस्टिक एयरपोर्टमा हो. होइन होइन ल्यान्ड हुनु पनि उहाँको उतै हो इन्टरनेसनल एयरपोर्टमै हो यता होइन. त्यो पछि अब उहाँहरूले पछि कुरामा खोल्ला. मैले देखेको चाहिँ त्यो मलाई थाहा छ मैले चाहिँ सिर्फ हजुरको त्यो प्लेन नजिकबाट आयो यसको भिडियो बनाउँछु भनेर बनाएको मात्रै हो. पछि चाहिँ अब त्यो अरू त सबै त्यसमा भिडियोमै छ. ओके कुरा अब अन्तिममा जस्तो प्लेन एक्सिडेन्ट हुँदै गर्दा चिच्याबाट त कोलाहल केही थियो त्यहाँ नै. अनि म त्यहाँ त पुगिनँ. प्रत्यक्षदर्शीहरू अब अरूहरूले भनेको सुनेको हो होइन. हजुरले जे सुन्नुभएको छ त्यस्तै हो. अब हाम्रो त्यहाँ अरूले भने सुन चाहिँ सुरुमा एकजना चाहिँ उहाँले देखेमा बित्नु भयो अरे दुईजनाको चाहिँ अलिक मुटु थियो भन्नुहुन्थ्यो. अब पछि हस्पिटल लाँदै उहाँहरूको दुइटैको अब हस् थ्याङ्क यू सो मच हजुरलाई यो जानकारीको लागि.